ल आज हामी क्याश फ्लो स्टेटमेन्टको ओल्ड इज गोल्ड को क्वेशन गर्ने, राइट? ओल्ड इज गोल्ड को क्वेशन 2074 क्वेशन नंबर 15, 2074 क्वेशन नंबर 15। पहिला क्वेशन पढ्ने, क्वेशन को इन्फर्मेसन बुझ्ने अनि त्यसपछि क्वेशन को सल्युसन तर्फ जाने, ल है। ल फर्स्ट क्वेशन हो सर। हो, यो 2074 क्वेशन नंबर 15, यो 10 मार्क्स को क्वेशन। 2074 क्वेशन नंबर 15, राइट? ल म क्वेशन पढ्छु है, र क्वेशन को इन्फर्मेसन बुझ्न तिमीहरुलाई केही गाह्रो हुँदैन। यो कुराको ढुक्क हो हैन, क्वेशन को इन्फर्मेसन बुझ्न केही गाह्रो हुँदैन। ल यहाँ राइट, the following are the income statement and the balance sheet at the end of 2071, right? हामीसँग के इन्फर्मेसन दिएको छ? इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। ल पहिला इन्कम स्टेटमेन्ट हेरौँ ल। हामी इन्कम स्टेटमेन्टमा के भनेको छ? हामीले इन्कम स्टेटमेन्टमा सेल्स हामीले दिएको छ 4,50,000 लेस कस्ट अफ गुड्स सोल्ड 2 लाख गरेर ग्रोस मार्जिन कति दिएको छ हामीले? 2,50,000। 2,50,000 लेस सैलरी 60,000, रेंट 30,000, ऑपरेटिंग एक्सपेंस 20,000, इंटरेस्ट ऑन डिवेंचर 10,000, डेप्रिसिएशन 30,000, the loss on sale of plant 5,000, book value 20,000, right? ल यहाँ यो लास्ट को इन्फर्मेसन जुन छ नि, एकचोटी यो कुरालाई एनालाइज गरौँ ल। लस अन सेल अफ प्लान्ट कति छ हाम्रो? 5,000 भनेपछि मैले प्लान्टलाई बेच्दाखेरि मलाई लस भएको 5,000 रुपैयाँ। जुन प्लान्ट मैले बेचेको त्यो प्लान्टको बुक भ्यालु कति छ? 20,000। इट मिन्स मैले सामान कतिमा बेचेको होला त्यो प्लान्ट? 20,000। फेरि 20,000, 15,000, 25,000 कसरी? 25,000। मेरो ब्यालेन्स सिटमा बुक भ्यालु 20,000 देखिरहेछ र यो 20,000 जतिको सामान, 20,000 जति भ्यालुको सामान मैले 5,000 लसमा बेचेको, लस अन सेल अफ प्लान्ट। अनि मैले कतिमा बेचेको होला त्यसो भए? यो 15,000, राइट? सो यो मेरो टोटल एक्सपेन्सेस गरेर कति भयो? यो पुरै स्यालेरी देखि लस अन सेल अफ प्लान्ट सम्मको मेरो एक्सपेन्स कति भयो? 1,55,000। र यो गरेर नेट प्रॉफिट बिफोर ट्याक्स कति भयो मेरो? के भन्नु भयो सर? नेट प्रॉफिट बिफोर ट्याक्स मेरो कति छ? 95,000, राइट? यस। ल यसपछि इफ केही इन्फर्मेसन भएको भए, ट्याक्सको केही इन्फर्मेसन भएको भए हामी यसपछि लेस ट्याक्स गर्थ्यो, राइट? तर ट्याक्सको केही इन्फर्मेसन गिभन छैन, राइट? कुरा क्लियर छ यहाँसम्म? इट मिन्स मेरो नेट प्रॉफिट आफ्टर ट्याक्स पनि 95,000 नै हो, राइट? ल अब नेक्स्ट इन्फर्मेसन पढौँ हामी ब्यालेन्स सिटको। अब हाम्रो ब्यालेन्स सिटको नेक्स्ट इन्फर्मेसन पढौँ। ब्यालेन्स सिटको शेयर क्यापिटल छ कति? प्रिभियस इयरमा 2 लाख को थियो र करेन्ट इयरमा कति भयो मेरो? 3 लाख को। 3 लाख। 3 लाख भनेपछि 1 लाख को भ्यालु बढेको मेरो शेयर क्यापिटल को। यस। कसरी बढेको होला त यो 1 लाख? राख्दा फेरि नयाँ इस्यु गरेर हो 1 लाख भ्यालु को शेयर मैले फेरि इस्यु गरेको। मैले 1 लाख भ्यालु को शेयर मैले फेरि मार्केटमा इस्यु गरेको, राइट? 1 लाख भ्यालु को शेयर मैले फेरि मार्केटमा इस्यु गरेको है। ल रिटेन्ड अर्निङ कति छ हाम्रो? पहिला कति थियो हाम्रो रिटेन्ड अर्निङ? 40,000 अब 50,000 भनेपछि 10,000 इन्क्रिज भयो। अब एउटा कुरा यहाँ लजिक हेर त, हाम्रो नेट प्रॉफिट कति छ? नेट प्रॉफिट आफ्टर ट्याक्स 95,000। र तर यहाँ मेरो ब्यालेन्स सिटमा 10,000 मात्रै इन्क्रिज भएको छ, राइट? 95,000 मेरो नेट प्रॉफिट आफ्टर ट्याक्स छ, तर रिटेन्ड अर्निङमा 10,000 मात्रै गएको छ, राइट? यस सर। रिटेन्ड अर्निङमा त 10,000 मात्रै गएको हो कि हैन? हो। अब भन
यो जुन जब कि अब बिचमा चाहिँ यो जुन मेरो 85,000 जुन छ नि के भएको होला त यो 85,000 ए के भन्छ सेयर होल्डर ट्याक्सहरु हो र हो शेयर होल्डरलाई दिएको होला के भन्छ त्यो शेयर होल्डरलाई दिने कुरालाई के भन्छ हामी प्रेफरेन्स शेयर होल्डर हामी डिभिडेन्ड दिएको होला राइट डिभिडेन्ड पेड ए इक्विटी यस हो राइट इक्विटीलाई त यो बाँकी भयो हैन र सर यस्तो छ नि त त्यो इक्विटी शेयर होल्डरको लागि अर्निङ टोटल कति भयो 95,000 भयो राइट 95,000 मा 10,000 मात्रै हामीले रिटेन गरेर राखेको यस अनि 85 चाहिँ कसलाई दियो प्रेफरेन्सलाई होइन 85,000 मैले डिभिडेन्ड पे गरिदिएको यस यस सेम थिङ ल 10% डिभेन्चर छ मेरो 1 लाख को पहिला 2070 मा 1 लाख को थियो तर अहिले 50,000 को मात्रै छ यो 50,000 को Yes. किन घटेको त मेरो डिभेन्चरको मैले डिभेन्चर रिडिम्सन गरेको होला जुन अलरेडी मार्केटमा भएको डिभेन्चरलाई मैले एक तरिकाले बाइब्याक गरेको होला क्यान्सल गरेको होला राइट 50,000 जतिको त्यसपछि क्रेडिटर थियो हाम्रो पहिला 20,000 को अब 30,000 को छ बैंक ओभरड्राफ्ट पहिला थियो मेरो 40,000 को अब 20,000 को छ प्लान्ट एन्ड मेसिनरी मेरो पहिला 2 लाख को थियो अहिले 2,50,000 को छ इन्भेस्टमेन्ट मेरो 1 लाख को थियो अहिले पनि 1 लाख को छ यो रिटेन अर्निङ चाहिँ के भन्नुभएको थियो नि बुझेन नि सर हेर नेट प्रॉफिट आफ्टर ट्याक्स हाम्रो कति कति आयो त नेट प्रॉफिट आफ्टर ट्याक्स 95,000 किनकि ट्याक्स को इन्फर्मेसन केही पनि दिएको छैन इट मिन्स नेट प्रॉफिट बिफोर ट्याक्स र नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको एउटै हुन्छ यस सर ल अब एउटा कुरा भन नेट प्रॉफिट आफ्टर ट्याक्स एक तरिकाले यो अर्निङ शेयर होल्डर्स को लागि हो कि हैन हो सर अब यो 95,000 मा मैले कति अमाउन्ट बिजनेसमै रिटेन गरेर राखेको हो त 10,000 10,000 कसरी 10,000 थाहा पायो कि 10,000 रिटेन गरेर राखेको छ भनेर 40 - 50 हो किनकि पहिला 40,000 मसँग रिटेन अर्निङ पहिलादेखि नै थियो तर करेन्ट इयरमा जस्ट 10,000 मात्रै बढेको भनेपछि करेन्ट इयरको प्रफिटबाट 10,000 मात्रै मैले रिटेन गरेर राखेको छु भनेपछि बाँकीको 85,000 के गरेको होला त हामीले बाँकीको 85,000 बाँकीको 85,000 95,000 मा त मैले रिटेन 95,000 अर्निङ थियो मेरो टोटल राइट यस सर जुन कि शेयर होल्डर्स को लागि छ यस तर मैले 95,000 बाट 10,000 चाहिँ बिजनेसमै राखेको भनेपछि 85,000 मैले डिभिडेन्ड पे गरिदिएको होला शेयर होल्डरलाई सर राइट Yes. ल इन्भेस्टमेन्ट पहिला पनि 1 लाख अहिले पनि 1 लाख भनेपछि इन्भेस्टमेन्टमा केही पनि चेन्ज छैन इन्भेस्टमेन्टमा हामीले केही पनि गर्नु पर्दैन डेटर पहिला 40,000 अब 50,000 स्टक पहिला 30,000 अब 25,000 क्याश मेरो पहिला 30,000 अब 25,000 अब के भनेको छ भन्दाखेरि क्याश फ्लो स्टेटमेन्ट सोइङ क्याश फ्लो फ्रम अपरेटिङ इन्भेस्टिङ एन्ड फाइनान्सिङ एक्टिभिटी 10 मार्क्स कति मार्क्स को 10 मार्क्स यति सजिलो क्वेशन 10 मार्क्स ल अब आऊ हामी क्वेशनको सल्युसन तर्फ ल यति सजिलो आउँदैन नि फेरि हेर्न त ल अब आऊ सल्युसन तर्फ हाम्रो के छ 2000 74 क्वेशन नम्बर 50 है हामीले के भनेको छ क्याश फ्लो स्टेटमेन्ट क्याश फ्लो स्टेटमेन्ट राइट क्याश फ्लो स्टेटमेन्ट फर द इयर एन्डेड फर द इयर एन्डेड कति हो 2071 फर्मेट बनाइदिने अब particulars amount right
राइट Right, sir. सर हो अब हामी ए मा के लेख्ने Cash cash flow flow from operating activity. flow from Operating activities. operating activities, right? इसको फर्स्ट हेडिंग के थियो मेरो Sales. cash sales and collection from Customer. customer. So यो language सबै लेख्नु पर्छ हो वो लेख्नुपर्छ cash sales and collection from customers, customer. right? अब यहाँ 2-3 लाइन छोडिदिने र हामी यसको बी पोइन्टमा जाने के थियो बी पोइन्ट मेरो के थियो Cash purchase and payment to suppliers. Supplier अनि अर्को purchase को केस अर्को interest को केस है क्या? and payment to Suppliers. सी पोइन्टमा मेरो के थियो Employee. Cash paid to employees and other expenses. employees and Other expenses. right? ल पहिला यो तीनवटा हेडिङ हामी पहिला कम्प्लिट गरौँ त्यसपछि अर्को हेडिङमा जाने ल किनकि यो तीनवटा हेडिङ के छ भन्दाखेरि हाम्रो एक अर्कासँग कहीं न कहीं लिंक छ राइट सो अब हामी इन्कम स्टेटमेन्टमा आउने ल इन्कम स्टेटमेन्टको पहिला सबै कुरा हामी पढ्दै जाने र यो तीनवटा हेडिङमा आउने कुराहरू सबै इन्कम स्टेटमेन्टको सबै कुरा यो तीनवटा हेडिङमा हाल्दिने हामी ल सेल्स कुन हेडिङमा ए बी सी कुन हेडिङमा जान्छ सेल्स A. ल सेल्स रेभेन्यू कति छ हाम्रो सेल्स रेभेन्यू 4,50,000. 4,50,000 प्लस गर्ने कि माइनस गर्ने Plus ल त्यसपछि हाम्रो के छ लेस कस्ट अफ गुड्स सोल्ड मेरो कुन हेडिङमा जान्छ second ma B. बी पर्चेज मा जान्छ कस्ट अफ गुड्स सोल्ड Yes. कस्ट अफ Good sold. सोल्ड कति छ मेरो कस्ट अफ गुड्स सोल्ड 2 lakh minus गर्ने माइनस गर्ने यो 2 लाखलाई minus त्यसपछि हाम्रो ग्रोस मार्जिन अटोमेटिक भयो ग्रोस मार्जिनलाई केही गर्नु पर्दैन त्यसपछि हाम्रो छ सैलरी हाम्रो कुन हेडिङमा जान्छ B. ह B. Cash purchase and हैन salary C. सैलरी Sorry, सी C. कैश पेड टु एम्प्लोइ एन्ड Employees. अदर एक्सपेन्सेस राइट यो हाम्रो एम्प्लोइज को केसमा आयो राइट सो हामीले यहाँ Yes. सैलरी कति छ हाम्रो 60,000 प्लस गर्ने कि माइनस गर्ने 6 Minus. माइनस अब सैलरी पछि के छ हाम्रो रेन्ट Rent. कुनमा जान्छ मेरो ए बी सी C सी में रेन्ट कति छ रेन्ट मेरो 30,000 प्लस गर्ने कि माइनस गर्ने minus त्यसपछि हाम्रो अपरेटिङ एक्सपेन्सेस operating expenses C. माथि ए बी सी कुनमा जान्छ C मा operating expenses other expenses right राइट सर so हामीले operating expenses पनि यसमै राख्ने हो कति छ मेरो operating expenses 20,000 20,000 मैले यहाँ माइनस गर्दिने ल यसपछि मेरो के छ इन्ट्रेस्ट अन डिभेन्चर कुनमा जान्छ ए मा जान्छ कि बी मा जान्छ कि सी मा जान्छ कि फाइनान्सिङ एक्टिभिटी मा जान्छ यो D मा जान्छ डी मा जान्छ Interest को डी मा interest मै जान्छ जान्छ हैन डी मा जान्छ इन्ट्रेस्ट को D. सेपरेट हेडिङ डी D. राइट सो इन्ट्रेस्ट को हामी सेपरेट हेडिङ बनाउने राइट इन्ट्रेस्ट को हामी सेपरेट हेडिङ बनाउने डी मा इन्ट्रेस्ट पेड भनेर र इन्ट्रेस्ट पेड को हेडिङमा मरेको के छ इन्ट्रेस्ट अन debenture डिभेन्चर अमाउन्ट छ मेरो इन्ट्रेस्ट अन डिभेन्चर को 10,000 10,000 एड गर्ने कि लेस गर्ने
लेस गर्ने ल यसपछि डेप्रिसिएसन डेप्रिसिएसन हामी कुनमा लेख्ने हो अपरेटिङमा लेख्ने इन्भेस्टिङमा लेख्ने फाइनान्सिङमा लेख्ने कि यता ABCD कुनमा लेख्ने हो डेप्रिसिएसन इन्भेस्टमेन्टमा जान्छ इन्भेस्टमेन्टमा इन्भेस्टिङ डेप्रिसिएसन हामी क्याशमा कसैले पनि पे गर्दैन के डेप्रिसिएसन हामी क्याशमा पे गर्दैन दैट इज नन क्याश आइटम सो हामी क्याश फ्लो स्टेटमेन्टमा इन्क्लुड नै नगर्ने डेप्रिसिएसनलाई क्लियर छ त्यतिकै दिएको हो सर त्यो त्यतिकै दिएको छैन त्यसको युज छ तर पछि वर्किङ नोटमा होला हो सर एक्ज्याक्टली हो तर हामी क्याश फ्लो स्टेटमेन्टमा कहीँ पनि डेप्रिसिएसनलाई नदेखाउने क्लियर छ ल डेप्रिसिएसन हामी कहीँ पनि नदेखाउने यो कुरा याद राख्ने है यो कुरा एकदमै नोट गरेर राख्ने माइन्डमा कि डेप्रिसिएसन हामी कहीँ पनि नदेखाउने त्यो वर्किङ नोटमा चाहिँ आउँछ फेरि डेप्रिसिएसनको काम ल डेप्रिसिएसन किन नदेखाउने हामी क्याश फ्लो स्टेटमेन्टमा किन भन्दाखेरि डेप्रिसिएसन इज अ नन क्याश आइटम राइट नन क्याश आइटम भएर हो ल यसपछि हाम्रो के छ लस अन सेल अफ प्लान्ट बन्दियो यो प्लान्ट सँग रिलेटेड छ सो प्लान्ट को हामी जब इन्भेस्टिङ एक्टिभिटीमा हेर्छ नि प्लान्ट को केस हो त्यति बेला यो कुरालाई हामी त्यहाँ हेर्ने ल ओके भनेपछि मैले इन्कम स्टेटमेन्ट को सबै कुरा यहाँ राखिसक्यो यस ल अब आउ ब्यालेन्स सिटमा यो चारवटा हेडिङमा के कुरा ब्यालेन्स सिटको कुन आइटम हामी यो चारवटा हेडिङमा राख्ने ल एसेट साइडमा पढ्ने प्लान्टलाई हामी कुनमा अपरेटिङमा राख्ने कि नराख्ने नराख्ने इन्भेस्टमेन्टलाई अपरेटिङमा राख्ने कि नराख्ने नराख्ने डेटर्सलाई अपरेटिङमा राख्ने कि नराख्ने राख्ने एमा हो डेटर्सलाई हामी अपरेटिङमा राख्ने र अपरेटिङको कुन पोइन्टमा राख्ने हो ए पोइन्टमा डेटर्सको भ्याल्यु इन्क्रिज भएको छ कि डिक्रिज भएको छ इन्क्रिज भएको छ सो लेख्ने इन्क्रिज 10,000 कति छ डेटर्सको भ्याल्यु 10,000 हामी एड गर्ने लेस ल यसपछि आउँछ मेरो स्टक अपरेटिङमा लेख्ने कि नलेख्ने स्टक लेख्ने नलेख्ने स्टकलाई अपरेटिङमा लेख्ने कि नलेख्ने लेख्ने लेख्ने वा चाहिँ कुन हेडिङमा लेख्ने हामी A B C D B स्टकको भ्याल्यु इन्क्रिज छ कि डिक्रिज छ डिक्रिज छ लस हुन्छ डिक्रिज इन स्टक कति भ्याल्यु डिक्रिज छ 5000 एड गर्ने कि लेस गर्ने एड गर्ने त्यसपछि आउँछ क्याश हामी क्याश फ्लो स्टेटमेन्ट पनि बनाइरहौ सो ओपनिङ र क्लोजिङ क्याशको एडजस्टमेन्ट हाम्रो सबैभन्दा लास्टमा हुन्छ जब फुल फ्लेज क्याश फ्लो स्टेटमेन्ट बनाउँछ त्यसपछि हामी यो क्याश त्यहाँ हामी एड र लेस गर्ने राइट अनि एसेट साइडको पुरै क्लियर भयो अब आउ लायबिलिटी साइडमा शेयर क्यापिटल फाइनान्सिङ एक्टिभिटीमा अपरेटिङमा आउँदैन रिटेन्ड अर्निङ छोड्दियो रिटेन्ड अर्निङको केही गर्नु पर्दैन डिभेन्चर 10% डिभेन्चर कुन एक्टिभिटी अपरेटिङ इन्भेस्टिङ अर फाइनान्सिङ राइट क्रेडिटर्स अपरेटिङ इन्भेस्टिङ अर फाइनान्सिङ अपरेटिङको बी मा क्रेडिटर्सको भ्याल्यु इन्क्रिज भएको छ कि डिक्रिज भएको छ इन्क्रिज इन क्रेडिटर्स कति भ्याल्यु इन्क्रिज भएको छ क्रेडिटर्सको 10,000 एड गर्ने कि लेस गर्ने लेस एड गर्ने यसपछि चाहिँ मेरो ब्याङ्क ओभरड्राफ्ट कुनमा आउँछ अपरेटिङ इन्भेस्टिङ अर फाइनान्सिङ हो ब्याङ्क ओभरड्राफ्ट हेर सर्ट टर्म भएर पनि यो कुरा याद राख्ने ब्याङ्क ओभरड्राफ्ट सर्ट टर्म भएर पनि यसलाई म फाइनान्सिङमा राख्छु किन भन्दाखेरि ब्याङ्कबाट हामीले ब्याङ्क ओभरड्राफ्ट लिएर ब्याङ्कबाट फाइनान्स लिएर हामी राइट है त्यसको मिनिङ चाहिँ के हो ब्याङ्क ओभरड्राफ्टको मिनिङ के हुन्छ भन्दाखेरि हामीले ब्याङ्कबाट एउटा हुन्छ ओभरड्राफ्ट अकाउन्ट नै हुन्छ जस्तो हाम्रो ब्याङ्कमा सेभिङ अकाउन्ट करेन्ट अकाउन्ट हुन्छ नि ब्याङ्कमा अकाउन्ट खोल्छ नि
सेम वेमा हामीले ब्याङ्कमा एउटा ओभरड्राफ्ट ओडी अकाउन्ट पनि भन्छ के, र ब्याङ्कले लिमिट दिएको हुन्छ। तिम्रो ब्यालेन्स नभए पनि, त्यसमा तिम्रो ब्यालेन्स नभए पनि ब्याङ्कले तिम्रो कारोबार देखेर त्यो हिसाबले तिमीलाई लिमिट तोकिदिएको हुन्छ कि तिमी लाइक 10 लाखसम्म, 20 लाखसम्म अथवा 50 लाखसम्म तिमी त्यहाँबाट विथड्र गर्न सक्छौ भनेर के। लाइक तिमीसँग हुन्छ नि पैसा नभएर पनि तिमी त्यहाँबाट ओभरड्राफ्टबाट विथड्र गर्न सक्छौ भनेर, राइट। सो त्यो एक तरिकाले लायबिलिटी भयो, राइट। सर बुझेन नि, फोन आयो मेरो त। ब्याङ्क ओभरड्राफ्ट भनेको सिम्पली सर्ट टर्म लोन छ कि हामी ब्याङ्कबाट सिम्पली सर्ट टर्ममा लोन लिएको हो, त्यति मात्रै बुझ ल। ब्याङ्कबाट हाम्रो ब्याङ्क अकाउन्टमा पैसा नभएर पनि हामीले झिक्न मिल्यो ल। ओके, ब्याङ्कले दिन्छ त्यसरी ट्रस्ट गरेर, ट्रस्ट गरेर कि ट्रस्ट हैन केही लाइक धितो लिन्छ केही फाइनान्स त्यो लाइक ल्यान्डहरु हुन्छ नि, घर जग्गाहरु चाहिँ केही मोर्गेज राखेर त्यो के रे ट्रान्ज्याक्सन हेर्छ कि हेर्दैन त्यसमा। बिजनेसको कारोबार पनि हेर्छ र केही न केही मोर्गेज पनि राख्छ, दुईटै हेर्छ ल। भनेपछि ब्याङ्क ओभरड्राफ्ट मेरो कुन एक्टिभिटीमा गयो त? फाइनान्सिङ एक्टिभिटीमा, राइट। भनेपछि अपरेटिङ एक्टिभिटीको मेरो सबै कुरा सक्यो। अपरेटिङ एक्टिभिटीमा त अरु केही आउँदैन मेरो, किनकि यसपछिको ई पोइन्टमा मेरो ट्याक्स पेड छ, ट्याक्स छैन मेरो। अदर इन्कम पनि हुन्छ भने अदर इन्कम पनि छैन हाम्रो यो क्वेशनमा, राइट है। सो हामी यसलाई नै टोटल गर्दिन अब ल। टोटल गरेर त यो हाम्रो कति भयो? यो हाम्रो 4,40,000, यो हाम्रो कति भयो? 1,85,000 नेगेटिभ। यो मेरो कति भयो? 1,10,000 नेगेटिभ, राइट। र यो मेरो 10,000 नेगेटिभ, राइट। र भन त अब यो मेरो टोटल भन त कति भयो? यो सबै एड क्याल्कुलेसन गरेर भन त मेरो क्याश फ्लो फ्रम एक्टिभिटीज नेट क्याश फ्लो हैन सर, नेट क्याश फ्लो हैन, नेट नै लेख्दिउ न, नेट क्याश फ्लो फ्रम पनि लेख्दिउ। नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज कति आयो? कति आयो? 1,35,000। 1,35,000 पोजिटिभ और नेगेटिभ? पोजिटिभ, राइट। अब आउ अपरेटिङ क्याश फ्लो सक्यो हाम्रो, सक्यो अपरेटिङ क्याश फ्लो। अब आउ बी पोइन्टमा हाम्रो, बी पोइन्टमा cash flow from investing activity, investing activities, cash flow from investing activities ल। इन्भेस्टिङ एक्टिभिटीमा हामी सिधा ब्यालेन्स सिटमा कुद्ने हो, इन्कम स्टेटमेन्ट हेर्दैन हेर्ने पहिला हैन, र ब्यालेन्स सिटबाट रिलेटेड केही कुरा छ भने चाहिँ हेर्ने हो इन्कम स्टेटमेन्टलाई है। हेर अपरेटिङ एक्टिभिटी बनाउने बेलामा, प्रिपेयर गर्नु बेलामा हामीले फर्स्ट फोकस के गर्ने हो? इन्कम स्टेटमेन्ट, त्यसपछि ब्यालेन्स सिटमा आउने हो। तर इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटीमा फर्स्ट प्रिफरेन्स हामी पहिला ब्यालेन्स सिटमा जाने हो, र ब्यालेन्स सिटको केही रिलेटेड इन्फर्मेसन इन्कम स्टेटमेन्टमा छ भने बल्ल त्यो कुरालाई युज गर्ने हो, राइट।